बच्चेलाई पनि हामी जस्तै नै हो कि होइन, यो पनि अटोइम्युनिटीको कारणले नै भइरहेको हो। यदि आमा बुवालाई अटोइम्युन डिजिज छ भने बच्चाहरूलाई पनि थाइरोइड हुने सम्भावना र अटोइम्युन थाइरोइड डिजिजहरू हुने सम्भावना बढ्छ। त्यस्तो अवस्थामा बच्चाको कुन खालको थाइरोइड हो भनेर जाँच्नुपर्ने हुन्छ र छुट्याएर जस्तो खालको थाइरोइड छ, हाइपो छ या हाइपर छ, त्यो अनुसार चाहिँ उपचार गर्ने हो। तर बालबालिकामा हाइपर थाइरोइडिजम मतलब हाई थाइरोइड हुने सम्भावना चाहिँ कमै हुन्छ कि, एकदम मिनिमम नै हुन्छ। सो मोस्ट अफ द टाइम चाहिँ हाइपो नै भइरहेको हुन्छ। सो हाइपोको औषधि गर्नुपर्ने हुन्छ, गर्दाखेरि चाहिँ बच्चाको विकासमा राम्रो हुन्छ, बच्चाको मेन्टल आइक्यू फङ्सन्सहरू बेटर हुँदै जान्छ, डेभलपमेन्टहरू स्लो हुँदैन, राम्रो हुँदै जान्छ। सो फर द डेभलपमेन्ट नै उसको ब्रेन विकासको लागि, उसको हड्डीको विकासको लागि, त्यसका लागि चाहिँ थाइरोइड हर्मोन बच्चालाई, यदि जन्मिएको बच्चालाई पनि थाइरोइडको प्रब्लम देखिया छ भने डेफिनेटली औषधि स्टार्ट गर्नुपर्छ। त्यहाँ चाहिँ होइन गर्दिनँ अहिले खाएपछि बानी पर्छ भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन, किनकि यो हर्मोन हो, सप्लिमेन्ट्स नै गर्नुपर्ने हुन्छ। अरू खानेकुरामा पाइएको भए त हामीले पनि सबै मान्छेलाई तपाईँ यो खानु भनेर लेखेर प्रिस्क्राइब गर्थ्यौँ होला, तर खानेकुरामा कतै पाइँदैन र बाहिरबाट नै बोतलमै हालेको औषधि खानुपर्ने हुन्छ। त्यो पनि थाइरोइड हर्मोन नै हो है, मुखबाट खायो भने हर्मोन सप्लिमेन्ट हुन्छ, पूर्ति हुन्छ, त्यति चाहिँ कुरा बुझ्नुपर्छ। अब जस्तो बच्चा जन्मियो, बच्चाको चाहिँ टिथ इरप्सन भएन, दाँतै आएन, आफ्टर भनौँ न 9-10 मन्थ्स भइसक्यो, दाँत आएन, बच्चा उल्टो उल्टो फेरेन, गुड्दै गुडेन, 9 मन्थ्स भइसक्यो, हिँड्दै हिँडेन, त्यस्तो त्यस्तो कुराहरू देखिन थाले भने आमा बुवाले सोच्नुपर्छ कि मेरो बच्चाको डेभलपमेन्ट स्लो भइरहेछ, थाइरोइड हर्मोन गडबडी त होइन भनेर चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। अथवा बच्चादेखि पहिलादेखि नै डाउन सिन्ड्रोमहरू छ भने त्यस्तो बच्चाहरूलाई थाइरोइड हर्मोन टेस्ट गरेर हुन्छ।